मैले चाहिँ अब हाम्रो प्यानल डिस्कसन अघि बढाउने अनुमति चाहे। हामीले यो आजको प्यानल डिस्कसनमा चाहिँ यो डेटा सङ्कलनमा चाहिँ अब इन्क्लुजनको कुराहरू अनि त्यसपछि डेटामा चाहिँ बायसहरू आइडेन्टिफाई कसरी गर्ने अनि मिटिगेट कसरी गर्न सकिन्छ भन्ने तिर चाहिँ आजको हाम्रो छलफल केन्द्रित हुन्छ। अनि त्यसमा पनि अब डेटा प्र्याक्टिसमा चाहिँ यो इन्टरसेक्सनालिटीको एस्पेक्टलाई चाहिँ कसरी अगाडि बढाउन सकिन्छ भन्ने कुरामा चाहिँ हामी छलफल अगाडि बढाउँछौँ। सर्वप्रथम त मैले निर जीलाई नै प्रश्न राख्न चाहेँ हैन। हामीले अब इन्क्लुजनको कुरा गर्दै गर्दाखेरि यो डेटा प्र्याक्टिसहरूमा चाहिँ अब इन्क्लुजन भनेको के हो जस्तो खालको त्यो मिसकन्सेप्सन हुन्छ नि, हामीले अफन सुन्ने खालको। अब तपाईले एज अ युजरको एन्डमा काम गर्दाखेरि अनि अब तपाईले वेब एक्सेसिबिलिटी पनि गरिरहनु हुन्थ्यो हैन, असेसमेन्टहरू गरिरहनु हुन्थ्यो। सो तपाईको पर्सपेक्टिभमा चाहिँ इन्क्लुजिभ डेटा भनेको कस्तो हो अनि त्यसपछि अहिले चाहिँ अब यो इन्क्लुजनको मिसकन्सेप्सन्सहरू तपाईले केही फेस गर्नु भएको छ भने चाहिँ त्यसको एक्सपिरियन्स यसो सुनाइदिनु न। हस्, धन्यवाद म्यामलाई। यहाँ सम्पूर्णलाई पुनः स्वागत गर्न चाहन्छु। यो डिस्कसन चाहिँ मेरो एरियाज अफ एक्सपर्टिज भन्दा समहाउ डिफ्रेन्ट हुनसक्छ, बट आई विल ट्राई माई बेस्ट यसलाई जस्टिस दिनको लागि। आजको संसार जुन हामी 21st सेन्चुरीको वर्ल्ड भनिरहेछौँ, एआईको जमाना भनिरहेछौँ, डिजिटल टेकको जमानाको कुराहरू गरिरहेछौँ होइन। र एट द सेम टाइम अहिले हामी डाटाको कुरा गरिरहेछौँ। अहिले संसार कुनै चिजले धनी हुन्छ कुनै देश भने त्यसको वान अफ द डिटर्मिनेन्ट चाहिँ डेटालाई मानेको छ। जसले डेटामा खेल्न सक्छ, जसले डेटामा चाहिँ बेस बनाएर काम गर्न सक्छ, जोसँग बढी डेटा छ, दोज कन्ट्री अथवा दोज कम्पनी क्यान बी रिच, उसले चाहिँ आफ्नो नेटवर्क चाहिँ एक्सप्यान्ड गर्न सकिन्छ भन्ने खालको एउटा त्यो खालको फेनोमेन, त्यो खालको डिस्कसन चाहिँ अगाडि बढिरहेको छ। किन भन्दाखेरि डेटा त्यस्तो माध्यम भनेको छ जसले गर्दाखेरि त्यसले सम्पूर्ण प्रोसेसहरूलाई चाहिँ डिराइभ गर्न सक्छ। त्यो हिसाबले डेटा एकदमै महत्त्वपूर्ण छ। र यो डेटाको कुरा गरिराख्दाखेरि, डेटाको प्र्याक्टिस गर्दाखेरि डेटालाई एउटा प्रोसेसिङ गर्ने एउटा डेटाको छुट्टै प्रोसेस छ होइन। जसरी हामी एउटा डेभलपमेन्टको प्रोसेस भन्छौँ, प्लानिङ, त्यसको एक्जिक्युसन, त्यसको इम्प्लिमेन्टेसन, त्यसको मोनिटरिङ, इभ्यालुएसनको, जसरी एउटा हामी डेभलपमेन्टको प्रोसेसको कुरा गरे जस्तै, एउटा साइकलको कुरा गरे जस्तै डेटाको पनि एउटा साइकल हुन्छ। त्यसको लागि सुरुमा हामी कन्सेप्सन हुन्छ अथवा त्यसको डिजाइन गर्छौँ, त्यसलाई हामी एक्जिक्युट गर्छौँ र त्यसको आधारमा हामी एनालाइसिस गर्छौँ, प्रोसेस गर्छौँ, त्यसलाई एनालाइसिस गर्छौँ, त्यसको आधारमा चाहिँ हामी कन्क्लुजन जेनेरेट गर्छौँ। र अहिलेको प्र्याक्टिकल्स हेर्दाखेरि चाहिँ हामी डेटाभित्रमा पनि डेटा चाहिँ कतिको इन्क्लुसिभ छ, कतिको डाइभर्सिटी चाहिँ त्यसलाई ब्यालेन्स गरेछ भन्ने कुराहरू हामी डिस्कसनमा आइराखेको अवस्था छ। र अहिले हामी ट्रेन्ड हेर्दाखेरि चाहिँ यस डेटा कलेक्सन समहाउ इन्क्रिज भएको छ। डाइभर्सिटीलाई चाहिँ म्यानेज गर्नुपर्छ भनेर डाइभर्सिटी, एक्सेलिटी, इन्क्लुजनको जुन फेनोमिनन अक्रस द डेभलपमेन्ट सेक्टर अथवा अक्रस द बिजनेस सेक्टरहरू आइराखेको छ। त्यसले गर्दाखेरि समहाउ केही डिसएग्रिगेटेड डेटाहरू चाहिँ आएको जस्तो देखिन्छ। येट त्यहाँ जति जुन रूपमा एउटा समावेशी हामीले जुन इन्क्लुजनको एउटा नोसन मान्छौँ त्यो खालको चाहिँ हुन सकेको छैन। र यो डेटा प्रोसेसमा इन्क्लुसिभ डेटा प्रोसेसिङ भनेको चाहिँ सिन्स द कन्सेप्सन अथवा आइडिएसनदेखि नै कस्तो खालको डेटा कसरी ल्याउने, त कुन ग्रुपलाई चाहिँ कुन ग्रुपको कतिसम्मको डिपर लेभलको डेटाहरू ल्याउने, त्यो कलेक्सन गर्दाखेरि डेटा कलेक्सनको प्रोसेसमा कसरी चाहिँ उहाँहरूको इन्फर्मेसन लिने र त्यसलाई एनालाइसिस गरेर कसरी चाहिँ त्यो रिजल्ट देखाउने, त्यो होलिस्टिक साइकलको प्रोसेस चाहिँ सबै कम्युनिटी, सबै ग्रुपलाई चाहिँ एड्रेस हुने गरेर डिजाइन गरेको छ भने द्याट क्यान बी कन्सिडर एज द इन्क्लुसिभ डेटा प्रोसेसेस। र एट द सेम टाइम मेरो एक्सपिरियन्स गर्दाखेरि अहिले हामी विभिन्न कामहरू गरेका हुन्छौँ, गभर्मेन्टको डेटा हेर्छौँ, बिजनेस प्रोडक्सनको डेटाहरू हेर्छौँ। त्यो डेटा हेर्दाखेरि समहाउ भनौँ न जेन्डर डाइभर्सिटी अथवा चाहिँ डिजेबिलिटीको कुराहरूलाई चाहिँ समहाउ एड्रेस गर्न खोजे देखिन्छ। तर जस्ट एउटा क्याटेगोरी जेन्डर मेल फिमेल अदर्स अथवा डिजेबिलिटीमा येस नो भन्ने खालको जेनेरिक टाइपको क्वेसनहरू मात्र
राखिने प्रवृत्ति त्यो टेन्डेन्सीले गर्दाखेरि चाहिँ जुन खालले हामीले डिसएग्रिगेट डाटाहरू जुन खालको हामीले इन्फर्मेसन सिक गरिरहेको छौँ त्यो चाहिँ नपाएको हो कि जस्तो लाग्छ। र अन्तिममा एउटा मैले एड गर्नु पर्दाखेरि चाहिँ डेटा भनेको चाहिँ यो नलेज म्यानेजमेन्टको सोर्स हो, इन्फर्मेसनको सोर्स हो, र जति डेटा चाहिँ प्रोग्रेसिभ हुन सक्यो, जति डेटा इन्क्लुसिभ हुन सक्यो, जति डेटालाई चाहिँ डाइभर्स गराउन सक्यो, त्यसले चाहिँ अल्टिमेटली त्यसले डेभलपमेन्ट सेक्टरलाई, त्यसले बिजनेस सेक्टरलाई, त्यसलाई चाहिँ पोलिसी प्लानिङमा चाहिँ कन्ट्रिब्युट गर्न सक्ने भएकोले अबको आवश्यकता चाहिँ इन्क्लुसिभ डेटा प्रोसेस हो भन्न चाहन्छु। थ्याङ्क यू। थ्याङ्क यू निरजी। निरजीले चाहिँ अब एकदम ससिङ्क्टली चाहिँ डेटामा डाइभर्सिटी र इन्क्लुजन किन इम्पोर्टेन्ट छ भनेर चाहिँ कुरा मेन्सन गरिसक्नु भएको छ होइन। अब चाहिँ मैले सृष्टिजीलाई चाहिँ क्वेसन राख्न चाहेँ फ्रम अ डेभलपर्स एन्ड होइन। अब इन्क्लुजन भनेको के हो अनि कमन मिसकन्सेप्सनहरू के हुनु भन्ने खालको कुरा चाहिँ निरजीले गरिसक्नु भएको छ। तपाईले चाहिँ हुन्छ नि अब व्हाट डज इन्क्लुसिभ डेटा मिन टु यु फ्रम अ डेभलपर्स एन्ड, अनि त्यसपछि वाइ इज इट इम्पोर्टेन्ट अहिलेको वर्ल्डमा भन्ने क्वेसन रहेको छ। सो आई थिङ्क निरजीले नै लट अफ थिङ्सहरू मेन्सन गरिसक्नु भएको छ, लाइक वाइ इन्क्लुसिभ डेटा इज इम्पोर्टेन्ट भनेर। म चाहिँ मोस्टली अहिले ह्युमेनिटेरियन सेक्टरमा काम गरिरहेको छु र त्यो सेक्टरमा चाहिँ झनै इम्पोर्टेन्ट हुन्छ कि बिकज कुनै पनि डिजास्टर जाँदाखेरि चाहिँ हाउ डु वी सर्भ द मोस्ट अन्डर प्रिभिलेज्ड मान्छेहरू अथवा द मोस्ट भलनरेबल द बटम अफ द पिरामिडमा भएको मान्छेलाई कसरी हामीले चाहिँ सपोर्ट गर्न सक्छौँ त, सो द्याट दे डोन्ट रन इन्टु द्याट पोभर्टी साइकल होइन। सो त्यो चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ हाम्रो लागि। अनि आई थिङ्क कसरी इन्क्लुसिभ डेटा कलेक्ट गर्ने भनेर डिजाइन फेजमै आउनुपर्छ भनेर पनि उहाँले भनिसक्नु भएको छ। तर प्रडक्ट डिजाइन गर्ने बेलामा पनि आई थिङ्क वी फलो द सेम प्रोसेस। सो हामीले चाहिँ युजर सेन्ट्रिक डिजाइन्सहरू गर्छौँ विथ द पिपल द्याट युज द सिस्टम इट सेल्फ होइन। जस्तै फर इक्जाम्पल कोही बेनिफिसियरीलाई चाहिँ हामीले एउटा कुनै प्रोजेक्टमा चाहिँ इफ दे आर गेटिङ सम अमाउन्ट अफ मनी लाइक सेयिङ द्याट दे आर एट द रिस्क जोन भने चाहिँ उहाँहरू नै इन्भल्भ हुनु पऱ्यो कि कति चाहिँ निडेड छ अथवा चाहिँ जसले त्यो सिस्टम युज गरिराख्नु भएको छ उहाँहरूबाट हामीले चाहिँ प्रतिक्रियाहरू ल्याएको छ कि छैन। सो युजर सेन्ट्रिक फ्रम द बिगिनिङ स्क्रैचदेखि नै गर्नुपर्ने हुन्छ र वान्स वी हेभ द्याट इन्फर्मेसन त्यो इन्फर्मेसनले चाहिँ लाइक एउटा प्रडक्ट दिन सक्छ कि सक्दैन जसले चाहिँ अगेन राइट डिसिजन लिन सकोस्, डेटा ड्रिभन डिसिजन लिन सकोस् होइन। सो आई थिङ्क इन्क्लुसिभ डेटा वुड बी लाइक समथिङ द्याट क्यान अल्सो प्रोभाइड अस एन आइडिया अफ इफ द्याट क्यान गिभ अस डेटा इन्फर्म डिसिजन मेकिङ सपोर्ट सिस्टम त्यसले दिन्छ कि दिँदैन भन्ने पनि वुड बी भेरी इम्पोर्टेन्ट स्पेसली यस्तो सेक्टरमा काम गर्दाखेरि चाहिँ। सो या थ्याङ्क यू सृष्टिजी। मैले चाहिँ अब कन्भर्सेसन अगाडि बढाउँदै गर्दाखेरि चाहिँ अब एक्सटेन्सर डेटाले चाहिँ अभाइलेबल डेटालाई चाहिँ एनालाइज गरेर त्यसबाट इन्साइट्सहरू निकाल्ने काम गरिरहेको छ होइन। अब तपाईँहरूले डेटामा काम गर्दै गर्दा स्पेसली अब फिनटेक टेक्नोलोजीमा काम गर्दाखेरि चाहिँ होइन डेटाहरू एनालाइज गर्दाखेरि इन्ट्रेस्टिङ ट्रेन्ड्सहरू कस्तो देखिरहनु भएको छ, अनि त्यसमा चाहिँ डेटा कतिको डाइभर्स छ तपाईँहरूले युज गर्ने डेटा होइन। अनि त्यो अभाइलेबल डेटाहरूबाट निकालेको इन्साइट्सहरूमध्येको चाहिँ इफ यु हेभ एनी इक्जाम्पल हुन्छ नि इन्ट्रेस्टिङ इन्साइट डेटा डाइभर्सिफिकेसनको इक्जाम्पल्सहरू केही छ भने चाहिँ वी वुड वान्ट टु हियर द्याट। हेलो म चाहिँ अलरेडी जेनेरेट भइसकेको डेटामा चाहिँ हामीले चाहिँ डेटा चाहिँ फिनटेककै डेटामा काम गर्छौँ। अनि त्यो फिनटेकको डेटामा चाहिँ अलरेडी डेटा बनिसकेको डेटालाई चाहिँ हामीले एक्सट्र्याक्ट गरेर हाम्रो चाहिँ के त अहिले त दिनदिनै डेटाहरू चाहिँ बढिरहेछ फिनटेकमा होइन। झन् एजुकेटेड मान्छेहरू जति आइरहेछ डिजिटल फुटप्रिन्टले गर्दाखेरि चाहिँ डेटा चाहिँ ह्युज भोल्युम आइरहेछ। अनि त्यस्तो डेटाहरूलाई चाहिँ हामीले चाहिँ बिग डेटा टेक्नोलोजी स्ट्याकमा चाहिँ हामीले डेटा लेकमा स्टोर गरेर लिएर आउँछौँ होइन। म स्टेपैदेखि भन्छु। अनि त्यसपछि हामीले चाहिँ के त हामीले कुनै पनि डेटाहरू जुन डोमेनको हो त्यसको डेटाबाट चाहिँ कसरी हेर्छौँ भने पहिला चाहिँ हामीले चाहिँ सब बायसहरू के छ कस्तो छ केही नहेरिकन एक्सट्र्याक्ट गर्छौँ। अनि त्यसपछि हामीले चाहिँ डेटा इन्रिचमेन्ट गर्नलाई चाहिँ उनीहरूको चाहिँ अब कुन चाहिँ बिजनेस भ्यालु दिने हो भनेर चाहिँ त्यो भ्यालु अनुसार चाहिँ हामीले चाहिँ फिचर
डेभलपमेन्ट गर्छौँ। फिचर डेभलपमेन्ट गरेपछि चाहिँ कुनै पनि इन्क्लुसिभ र एक्सक्लुसिभ नगरिकन हामीले चाहिँ फिचर डेभलपमेन्ट गर्दै गरेर चाहिँ अनि हामीले चाहिँ डिफ्रेन्ट आर्टिफिसियल इन्टेलिजेन्सको अल्गोरिदमहरू लगाएर जस्तो एज अनुसार हुनसक्छ, कसैको फाइनेन्सियल बिहेभियर अनुसार हुनसक्छ होइन, कसैको लोकेसन अनुसार हुनसक्छ। त्यस्तो त्यस्तो लोकेसन अनुसारलाई हामीले चाहिँ क्लस्टरिङ गरेर चाहिँ हामीले चाहिँ बिजनेस भ्यालु को लागि चाहिँ रिकमेन्डेसन्स। फर इक्जाम्पल हामीले चाहिँ अब टिन एजको मान्छेहरूले चाहिँ के कस्तो कस्तो कुराहरूमा चाहिँ स्पेन्ड गर्छ, उनीहरूको स्पेन्डिङ ह्याबिट चाहिँ केमा हो भन्ने कुराहरू पत्ता लगाएर चाहिँ त्यस्तै गरेर टिनेजको मान्छेहरूलाई चाहिँ यस्तो क्याम्पेन गर्दाखेरि चाहिँ ठिक होला भनेर चाहिँ हाम्रो कस्टमरलाई दिन्छौँ कि। अब यस्तो अब फाइनेन्सियल्ली अब जब गरिराखेको मान्छे छ, उसलाई चाहिँ कस्तो खाले रिकमेन्डेसन गर्दाखेरि हुन्छ होला, पर्सनलाइजेसन रिकमेन्डेसन कस्तो गर्दाखेरि हुन्छ होला भन्ने लाग्छ। अनि उनीहरूको चाहिँ उसको बिहेभियर हेरेर उसको चाहिँ उसको एकाउन्टमा चाहिँ राम्रोसँग पैसा ब्यालेन्स भइरहेछ भने चाहिँ उसलाई चाहिँ फिक्स डिपोजिट गर भनेर चाहिँ रिकमेन्डेसन गराउन चाहिँ हामीले चाहिँ हाम्रो कस्टमरहरूलाई चाहिँ रिक्वेस्ट गर्छौँ। र त्यस्तै गरी ब्याङ्कले चाहिँ रिक्वेस्ट गरिरहेको हुन्छ उसको कस्टमरलाई। कसैले चाहिँ अलिक ह्युज एमाउन्टको फिक्स डिपोजिटहरू भइरहेछ भने उसलाई इन्भेस्ट गर भनेर चाहिँ रिकमेन्ड पठाइरहेको हुन्छ होइन ब्याङ्कहरूले। अनि त्यस्तै गरी यसरी नै हामीले चाहिँ डेटाहरूको चाहिँ सबै बिहेभियर, कस्टमरको बिहेभियर हामी जेन्डर यस्तो कुनै पनि जेन्डर यस्तो केही नहेरिकन उसको के त उसको बिहेभियर कुन चाहिँमा ऊ म्याप हुन्छ त्यो बिहेभियर हेरेर चाहिँ हामीले चाहिँ पर्सनलाइजेसन रिकमेन्डेसन गर्नलाई चाहिँ हामीले पनि हाम्रो क्लाइन्टहरूलाई चाहिँ रिक्वेस्ट गर्छौँ कि त्यस्तो गर्छौँ। अनि अरू चाहिँ त्यस्तो केही त्यस्तो यसरी हामीले त्यो डेटाहरू हेर्दाखेरि चाहिँ अझ कति धेरैहरू प्रोडक्टहरू होइन, अहिले त झन् एआईले झन् सजिलो बनाइदिएछ होइन, झन् धेरै स्पिडी हामीले चाहिँ नयाँ नयाँ इनोभेसनहरू गर्नको लागि चाहिँ डेटाबाट चाहिँ धेरै प्रोडक्टहरू धेरै इन्साइटहरू निकालेर चाहिँ अझ हामीले चाहिँ के त ऱ्यापिड तरिकाले चाहिँ अब वुमेन्स डेको लागि चाहिँ अब यति डेटामा त वुमेन्स भन्ने थाहा हुन्छ नि त, वुमेन्स डेको लागि चाहिँ वुमेन्सहरूको लागि मात्रै क्याम्पेन गर्न भनेर हामीले रिक्वेस्ट पठाउन सक्यौँ नि त। त्यस्तै गरी सानो सानो इन्साइटलाई पनि भ्यालुएबल तरिकाले चाहिँ प्रेजेन्ट गर्न चाहिँ डेटाबाट सकिन्छ कि। हुन्छ, थ्याङ्क यू। तपाईँले चाहिँ अब डेटाबाट पर्सनलाइज रेकमेन्डेसन्सहरू कसरी गर्न सकिन्छ अनि डेटामा चाहिँ डाइभर्सिटीको अब जस्तै डेमोग्राफी कस्तो खालको छ त्यसको इन्साइट्सहरू चाहिँ कसरी युज गर्नलाई रेकमेन्ड गर्नुहुन्छ भनेर चाहिँ कुरा निकाल्नु भएको छ। मैले चाहिँ अब यही कन्भर्सेसनलाई कन्टिन्यू गर्दै चाहिँ सगुनजीलाई क्वेसन गर्न चाहेँ होइन। अब एज अ प्रडक्ट म्यानेजर तपाईँले चाहिँ अब डेभलप गर्ने प्लेटफर्महरू टेक सोल्युसन्सहरूलाई चाहिँ अब इन्क्लुजिभ र एक्सेसिबल बनाउनको लागि अब डाइभर्स ग्रुप अफ युजर्सहरूको लागि प्रडक्टहरू बनाउनुहुन्छ होला होइन। त्यो चाहिँ अब इन्क्लुजिभ र एक्सेसिबल छ कि छैन भनेर इन्स्योर गर्नको लागि चाहिँ तपाईँले आफ्नो एन्डबाट चाहिँ के गर्नुहुन्छ अनि त्यसपछि तपाईँले क्लाइन्टको लागि प्रडक्ट डेभलपमेन्ट गर्दै गर्दाखेरि चाहिँ हाउ मच अफ इट इज कन्सिडर्ड हुन्छ नि, अब कन्सिडरेसनमा पनि पर्छ कि पर्दैन भन्ने खालको चाहिँ जिज्ञासा रहेको छ। Thank you. So, thankfully, product management मा चाहिँ अलिकति इनबिल्ट हुन्छ नि युजरलाई फोकस गर्ने खालको फ्रेमवर्क्स भएको हुनाले थोरै सजिलो चाहिँ छ। फर इक्जाम्पल प्रडक्ट डेभलपमेन्टमा हामीले डिजाइन थिङ्किङहरू युज गर्छौँ अनि त्यसपछि द फर्स्ट स्टेप द्याट वी टेक कुनै पनि फिचर बनाउँदाखेरि इज युजर पर्सोना एनालिसिस के। तर त्यसैमा पनि च्यालेन्ज कस्तो छ भन्दाखेरि डाइभर्सिटी भन्ने कुरा इज भेरी कम्प्लेक्स। अहिले बिहान मात्रै मैले एउटा पार्टिसिपेन्ट अञ्जलीसँग कुरा गर्दै थिएँ है। फर इक्जाम्पल त्यो युजर पर्सोना भए पनि एज अ वुमेन मैले चाहिँ नेचुरली मेरो इन्क्लाइनेसन चाहिँ ओके मेरो युजर ग्रुपमा वुमेन छ कि छैन भन्ने हुन्छ होइन। बट देन द गुड थिङ इज युजर पर्सोनामा हामीले डिफ्रेन्ट सेट अफ एट्रिब्युट्स राख्न मिल्छ। उसको ब्याकग्राउन्ड के हो, ऊ कुन डेमोग्राफिक रिजनबाट छ, कुन एज ग्रुप होइन, किनभने वुमेन भन्ने बित्तिकै पनि देयर इज सो डाइभर्सिटी विदिन वुमेन पनि जस्तो लाग्छ मलाई। फर इक्जाम्पल वुमेन एज अ स्टुडेन्ट उसको
एट्रिब्युट फरक होला. वुमेन एज अ वर्किङ मम, मम विथ 1 kid, मम विथ 2 kids होइन. सो प्रडक्ट डेभलपमेन्टमा आई थिङ्क पर्सनली मैले युज गर्ने द्याट फ्रेमवर्क आई ट्राई टु बी भेरी इन्फर्मड, किनभने त्यो पर्सना बनाउने पनि मान्छे नै हो होइन. अनि ह्युमन बिइङ्स भइसकेपछि कतिपय सिचुएसनमा मैले सबै कभर गरिरहेको छु कि छैन जस्तो चाहिँ लाग्छ, किनभने बिजनेस वाइज इम्प्याक्ट क्रिएट गर्नको लागि वी एम टु रिच नुक एन्ड कर्नर, सबै हुन्छ नि सहभागिता ल्याउने कोसिस चाहिँ गर्छौँ. तर हाम्रो त्यो युजर पर्सोना, त्यो टुल्सले सबैलाई सहभागिता गर्यो कि गरेन भन्ने चाहिँ यो आई थिङ्क एउटा लुप नै हो होइन. हामीले ट्राई. अनि अर्को कुरा प्रडक्ट डेभलपमेन्ट फ्रेमवर्कमा कुन पनि कुरा राम्रो छ भन्दाखेरि वी क्यान ट्राई, अनि त्यसपछि केही हामीले सोचे जस्तो रिजल्ट आएन भने वी क्यान फिड इट ब्याक होइन. फेरि आफ्नो युजर पर्सनलाई अपडेट गर्ने, आफूले बनाएको फिचर प्रोसेस होइन कतै ग्याप देखियो कि त्यो डेटा एनालिसिस गर्ने. सो मेरो पर्सनल तर्फबाट चाहिँ आई ट्राई टु बी इन्फर्मड है. प्लेटफर्म्स लाइक दिस, अदर्स द्याट हेल्प्स मी टु बी इन्फर्म कि कुन चाहिँ एरिया मैले ल्याकिङ गरिरहेको छु त. जस्तो अघिको इक्जाम्पलमा पनि वुमेन भन्ने बित्तिकै मैले मेरो पर्सोनामा वुमेनको अरू एट्रिब्युटहरू इन्क्लुड गरेँ त भनेर क्वेसन आफैलाई गर्ने हो, किनभने पर्सोना बनाउने मान्छेले नै हो. सो आई थिङ्क प्रडक्ट डेभलपमेन्टमा समराइज गर्नु पर्दाखेरि युजिङ इनबिल्ट फ्रेमवर्क, बट देन त्यसमा चाहिँ आफ्नो नलेज, आफ्नो एक्सपिरियन्स युज गरेर डिजाइन पर्सोना सो द्याट इट इज डाइभर्स्ड, अनि त्यसपछि डिजाइन द प्रोसेस अनि प्रडक्ट डेभलपमेन्ट प्रोसेस टु बी इन्क्लुसिभ, ताकि किनभने सृष्टिजीले भने जस्तै डाइभर्सिटी क्रिएट गरिसकेपछि टु मेक स्योर द्याट त्यो डाइभर्स ग्रुप इज फङ्सनल इज द मेन गोल. त्यही भएर त्यो प्रोसेसलाई पनि एकदमै ख्याल गर्नुपर्ने हुन्छ आफ्टर गेटिङ द्याट डाइभर्स डेटा. हुन्छ, थ्याङ्क यू त्यो इन्साइट्सको लागि. म फेरि पनि सृष्टिजीतिर जान चाहेँ होइन. अब यहाँले चाहिँ अब ब्लकचेन टेक्नोलोजिजहरूमा काम गरिरहनुहुन्छ होइन. सो हाउ डु यु थिङ्क हुन्छ नि ब्लकटेक जस्तो चाहिँ ब्लकचेन जस्तो फ्रन्टियर टेक्नोलोजीहरूले चाहिँ यो ट्रान्सपरेन्ट डेटा प्र्याक्टिस अनि मोर इन्क्लुजिभ डेटा प्र्याक्टिसहरूलाई चाहिँ मोर इन्क्लुजिभ बनाउनलाई चाहिँ कस्तो रोल प्ले गर्न सक्छ होला? सो आई थिङ्क ग्लोबली चाहिँ हामीले यति धेरै डेटा प्रडक्सन गरिरहेछौँ, तर वेन वी टक अबाउट लाइक ट्रान्सपेरेन्सी र डेटा सेयरिङको प्र्याक्टिस गर्दाखेरि चाहिँ एकदमै लिमिटेड छ कि. जस्तै रिसेन्टली हामीले गरेको एउटा प्रोजेक्टको एक्सपिरियन्स सुनाउँदाखेरि चाहिँ हामीले यो एन्टिसिपेटरी एक्सन भनेर आई थिङ्क कतिजना सुन्नु भएको छ छैन. डिजास्टर कुनै पनि आउनुभन्दा अगाडि नै त्यसको चाहिँ फोरकास्ट गरेर डिफ्रेन्ट फोरकास्ट डेटा सोर्सेसहरूलाई चाहिँ त्यसलाई एज रेफरेन्स मानेर चाहिँ अबको 3 दिनमा यस्तो बाढी जाँदैछ, सो 3 दिन अगाडि नै चाहिँ वी क्यान डु दिस काइन्ड अफ एक्सन्स भनेर गर्न मिल्छ होइन. सो त्यो काइन्ड अफ कन्सेप्ट चाहिँ रिसेन्टली आएको छ. रिसेन्टली भन्दा इट्स बिन लाइक अ डिकेड. अनि त्यही सन्दर्भमा चाहिँ हामीले काम गरेका थियौँ र त्यसमा एज आई मेन्सन अर्लियर डेटा फोरकास्ट डेटाहरू चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ कि. अनि हामीले सिस्टम डेभलप गऱ्यौँ टु अटोमेट टोकन ट्रान्सफर्स र अर्ली वार्निङ कम्युनिकेसन्सहरू होइन. तर हामीलाई च्यालेन्ज के भयो भन्दाखेरि देयर वर लाइक लिमिटेड नम्बर अफ डेटा सोर्सेस जुन चाहिँ हामीले इन्टिग्रेट गर्न सक्यौँ होइन. जस्तै हामीले ग्लोफस भनेर कतिले सुन्नु भएको छ होला, ग्लोबल फोरकास्ट अवेरनेस सिस्टम भन्छ. द्याट इज लाइक ग्लोबली नै डिफ्रेन्ट रिभर बेसिन्सहरूको चाहिँ उहाँहरूले डेटा एग्रिगेट गरेर लाइक 1 to 30 days अफ डेटा चाहिँ उहाँहरूले दिनुहुन्छ, फोरकास्ट दिनुहुन्छ. सो द्याट इज लाइक भेरी ओपनली अभाइलेबल, इन्टिग्रेट गऱ्यौँ. तर द च्यालेन्ज वाज इट वाज नट यहाँको रिभर सिस्टमलाई एप्लिकेबल कि, बिकज बिगर रिभर बेसिन्सहरूलाई चाहिँ द्याट वाज एप्लिकेबल. तर नेपालको रिभर बेसिन, इभन कर्णाली रिभर बेसिनमै गर्दाखेरि पनि एप्लिकेबल भएन. अनि अब नेपालकै डिफ्रेन्ट रिभर फोरकास्ट डेटा सोर्सेसहरू हेर्दाखेरि चाहिँ लाइक देयर आर फोरकास्ट हामीले डिएचएमले प्रोभाइड गर्ने, तर चाहिँ इट्स भेरी म्यानुअल होइन. हामीले इन्टिग्रेटहरू पनि गर्न सकेनौँ र त्यसले गर्दाखेरि लट अफ अटोमेसन पनि गर्न सकेनौँ कि. सो लाइक ब्लकचेन भन्दा पनि आई थिङ्क देयर आर लाइक लट अफ बेसिक थिङ्स होइन जसले चाहिँ हामीलाई रिफ्रेन गरिरहेको हुन्छ टु मेक डेटा ट्रान्सपेरेन्ट इन एभ्रिथिङ. तर आई थिङ्क विथ ब्लकचेन वाट वी क्यान डु इज जस्तै ओपन
सरी के अरे जेकेपी भन्छ कि जेरो नलेज प्रुफ भन्ने एउटा कन्सेप्ट छ होइन. सो त्यसले चाहिँ कस्तो गरिदिन्छ भन्दाखेरि विदाउट नोइङ एनिथिङ अबाउट द्याट पर्टिकुलर पर्सन, मलाई तपाईँको पर्सनल इन्फर्मेसन केही पनि चाहिएन, तर तपाईँ साँच्चीकै फ्लड रिस्क जोनमा बस्नु भएको छ त भन्ने इन्फर्मेसन मात्रै चाहियो होइन. सो विदाउट displaying or like sharing any of your personal information, तपाईको चाहिँ मलाई simply are you at flood risk भनेर त्यो इन्फर्मेसन मात्रै प्रोभाइड गरिदिन्छ. सो त्यो काइन्ड अफ लट अफ इनिसिएटिभ्स र चाहिँ अप्रोचेसहरू चाहिँ विथ ब्लकचेन टेक्नोलोजी हेज बिन पोसिबल र डिफ्रेन्ट ग्लोबली चाहिँ डिफ्रेन्ट एरियाजमा त्यो प्र्याक्टिस पनि भइरहेछ. तर आई थिङ्क नेपालमा प्र्याक्टिस गर्नलाई चाहिँ देयर आर लट अफ च्यालेन्जेसहरू अगेन डेटा सेयरिङको पर्सपेक्टिभबाट. सो देयर आर लट अफ थिङ्स द्याट वी क्यान डु. And I think with these technologies, we can definitely do a lot of things, but then I think there are a lot of prereqs that has to be actually fulfilled to get to that point. Thank you, Srishti. यो कन्भर्सेसन सुन्दै गर्दाखेरि चाहिँ हुन्छ नि हामीले कतिपय केसेसहरूमा चाहिँ यो इन्क्लुजन र एक्सेसिबिलिटीको कुराहरू चाहिँ आफ्टर थटको रूपमा मात्रै आउने पनि गर्छ होइन. मैले पनि सुरुमा डेटा भिजुअलाइजेसन सिक्दै गर्दाखेरि चाहिँ होइन डेटा भिजुअलाइजेसन सिक्दाखेरि कसरी एट्र्याक्टिभ देखाउने त हुन्छ नि कलर्सहरू चाहिँ कुन चाहिँ बढी खुलिरहेछ भन्ने खालको त्यो एङ्गलबाट हेर्थेँ भने हुन्छ नि अब मैले बनाएको कुनै एउटा चार्ट चाहिँ भिजुअली इम्पेयर्ड पर्सनले वा हुन्छ नि लो भिजिबिलिटी भएको मान्छेले वा कलर ब्लाइन्डनेस कसैलाई छ भने चाहिँ त्यो चार्ट मैले जसरी रिड गर्छु त्यो इन्डिभिजुअलले पनि सिमिलरली रिड गर्न सक्छ सक्दैन भन्ने कुरा चाहिँ मैले चाहिँ त्यो ओभरलुक गरेको रहेछु भन्ने चाहिँ मलाई पछि मात्रै रियलाइज भयो होइन. अनि अफन टाइम्स हाम्रो यो वेबसाइट्सहरू टेक्नोलोजी प्रडक्ट्सहरूमा पनि सायद त्यो ओभरसाइट पनि हुन्छ होला होइन कतिपय केसेसहरूमा. आई रिमेम्बर एटेन्डिङ वान अफ द त्यो वर्कसप्स अन वेब एक्सेसिबिलिटी होइन. अनि त्यति बेला चाहिँ त्यो कन्भर्सेसन आएको थियो होइन कसरी अब पिडिएफ फर्मेटमा प्रिटी फन्टको डकुमेन्टलाई पिडिएफ फर्मेटमा राखेर गभर्मेन्ट स्पेसली गभर्मेन्ट वेबसाइटहरूमा चाहिँ त्यसरी नोटिसहरू पब्लिस गरेको हुन्छ. अनि त्यसमा चाहिँ स्पेसली अब फाइलको नेम पनि अब इट्स ऱ्यान्डम फाइल नेम्स. सो पिपल हेभ नो आइडिया हुन्छ नि अब रिडर सफ्टवेयर्सहरू युज गरिरहनु भएको छ भने चाहिँ त्यो चाहिँ डकुमेन्ट के हो त भनेर बुझ्नलाई नै गाह्रो हुने. अनि त्यो चाहिँ अब एक्सेस गर्नको लागि चाहिँ देयर आर स्टेप्स द्याट निड्स टु बी टेकन भन्ने खालको कुरा भइसकेपछि चाहिँ आई रिमेम्बर्ड हुन्छ नि अब मेरो डकुमेन्टहरू मैले नेम गर्ने फाइल्सहरू चाहिँ समटाइम्स द डकुमेन्ट्स नेम इज डकुमेन्ट 1 होइन डकुमेन्ट 2 अर फाइनल डकुमेन्ट. तर त्यो नामले चाहिँ भित्र के छ भन्ने खालको चाहिँ त्यो चाहिँ एउटा सेन्स पनि दिँदैन होइन. सो अफन टाइम्स त्यो चाहिँ हामीले पछाडि पोइन्ट आउट गरिसकेपछि मात्रै आउने कुराहरू पनि हुन्छ होइन. सो मेबी हामीले यो डेटा प्रडक्सन अनि टेक्नोलोजी बनाइराख्दाखेरि चाहिँ त्यो युजर ग्रुपमा चाहिँ डिफ्रेन्ट अब निड्सहरूलाई चाहिँ मिट हुने गरी हामीले गरेको छैनौँ भन्ने खालको चाहिँ सायद हेर्नुपर्ने पनि हुन्छ होला होइन. अब यसमा यो कन्टेक्स्ट जोड्दै गर्दाखेरि चाहिँ मैले निरजीमा चाहिँ अर्को पनि एउटा प्रश्न राख्न चाहेँ होइन. अब एडभोकेसी गर्ने अर्गनाइजेसन्सहरू होइन अब तपाईँ ब्लाइन्ड युथ BYN को चाहिँ डिरेक्टर हुनुहुन्छ अनि अब डिसेबिलिटी राइट्सको एडभोकेट हुनुहुन्छ. सो एडभोकेसी अर्गनाइजेसन्सहरूले चाहिँ यो इन्क्लुजिभ डेटा पोलिसिजहरू प्र्याक्टिसेसहरू बनाउनको लागि अनि एक्सेसिबल टेक्नोलोजी सोल्युसन्सहरू बनाउनको लागि चाहिँ कस्तो रोल प्ले गर्न सक्छ जस्तो लाग्छ. बिकज अहिलेको हाम्रो प्यानलमा हेर्ने हो भने टेक्नोलोजी बनाउने एन्डको प्यानलिस्टहरू पनि हुनुहुन्छ. टेक्नोलोजी युज त हामी सबैजना नै गर्छौँ होइन. तर अब बिकज देयर आर डिफ्रेन्ट निड्स पर्सन विथ डिसेबिलिटिज भएकोहरूको चाहिँ त्यो डेमोग्राफीलाई चाहिँ मिट हुने खालको बनाउनको लागि चाहिँ वाट क्यान एडभोकेसी अर्गनाइजेसन्स डु? हस्, थ्याङ्क यू सो मच. यसमा दुईवटा एङ्गलको कुराहरू आएको छ, म त्यसलाई ट्राई गर्छु रेस्पोन्स गर्नको लागि. सो सबैभन्दा पहिला चाहिँ अलिकति एक्सेसिबिलिटीको कुरा गरौँ होइन. इन लाइनिङ विथ यो डेटा प्रोसेसमै कुरा गर्दाखेरि चाहिँ एक्सेसिबिलिटीको नि एउटा कुरा गरौँ, इन्क्लुजनको पनि कुरा गरौँ. हामी
लाइक डेभलपमेन्टको अहिले कुरा छोडौँ, जस्तो मोस्टली प्रोडक्सन अथवा बिजनेसमा हामी जहिले पनि के हेर्छौँ भने अल्टिमेटली बिजनेस भनेको त प्रफिटको लागि हो नि त। सो प्रफिटको लागि हामीले कुनै प्रोडक्ट डिजाइन गर्दैछौँ भने हामी सबैभन्दा पहिले के छौँ त, मार्केटमा के आइराखेको छ, मार्केटमा के भइराखेको छ, अथवा अहिलेको ट्रेन्ड के भइराखेको छ भनेर हेर्छौँ कि। तर त्यो हेरिराख्दाखेरि द्याट्स गुड, बट कुनै एउटा त्यो पनि अवस्था हुन्छ कि त्यो ट्रेन्डभित्र आउन नसकेको एउटा लार्जर मास हुन्छ, त्यो मासलाई अटेन्सन गर्ने आधार चाहिँ के त, त्यहाँबाट चाहिँ हामीले डिजाइनमा कसरी सोध्छौँ भन्ने कुरा सबैभन्दा इम्पोर्टेन्ट हुन्छ कि। सो मैले भन्न खोजेको कुरा के हो भने कुनै पनि कुरा हामी गर्दैछौँ, प्रोडक्ट डिजाइन गर्दैछौँ अथवा प्रोडक्ट लन्च गर्दैछौँ अथवा कुनै पनि एउटा भनौँ न सफ्टवेयरमा काम गर्दैछौँ भने हामीले सबैभन्दा पहिला बुझ्नुपर्ने कुरा के भने हामीले कन्सेप्सन चाहिँ त्यसलाई कसरी गराउँछौँ। त्यहाँ एउटा सुरुमा नै एउटा बाइस मेन्टालिटी बसेर बजारमा आँखाले जे देखाएको छ त्यो कुरालाई मात्रै हेर्छौँ कि, अथवा कानले जे सुनेको छ त्यो कुरालाई मात्रै हेर्छौँ कि, अथवा बियोन्ड आँखाले देखेको कुरा बियोन्ड कानले सुनेको भन्दा बाहिर गएर पनि हेर्छौँ, जुन कुरालाई चाहिँ हाम्रो प्रोडक्सनले अट्र्याक्ट गर्न सक्छ भनेर हेर्छौँ। त्यो कुराबाट चाहिँ हामीले हाम्रो प्रोडक्सनलाई कतिको इन्क्लुसिभ र अथवा हाम्रो डाटालाई कतिको इन्क्लुसिभ र कतिको एक्सेसिबल बनाउन सक्छौँ भन्ने कुरा त्यहाँबाट आउँछ। त्यो कारणले गर्दाखेरि मैले भन्न खोजेको के हो भने इन्क्लुजन अथवा एक्सेसिबिलिटी हामीले काम गर्छौँ भने द्याट सुड बी कम फ्रम द जेरो, नट लाइक त्यो 2, 3, 4, 5मा गएपछि होइन कि, इट सुड बी कम फ्रम दि त्यो बिगिनिङदेखि नै आउनु पऱ्यो कि। त्यसले गर्दाखेरि चाहिँ हामीले कुन चिजलाई कसरी कन्सिडर गर्न सकिन्छ त्यसको एउटा चाहिँ प्लानिङ गर्नलाई सजिलो हुन्छ होइन। प्रोडक्ट त्यसपछि त्यो गर्न सक्यो। त्यसपछि अब एट द सेम टाइम हामीलाई कतिपय कुराहरू सबै कुराहरू हामीसँग थाहा हुँदैन भने अहिले हामी के भन्छौँ, जे कुरामा पनि पार्टिसिपेटरी प्रोसेसको कुरा गरिरहेको छौँ नि त। सो डिजाइन लेभलदेखि नै पार्टिसिपेटरी अप्रोचमा काम गर्ने हो भने द्याट कुल वर्क। इभन लाइक अघि हामीले जुन वुमेनको कुराहरू गऱ्यौँ, वुमन हामी आफै वुमन भए पनि वुमेनभित्र पनि त डाइभर्सिटी छ नि त होइन। त्यो डाइभर्सिटीको डाइभर्स निड्सहरू हुनसक्छ, त्यो निड्स त हामीलाई थाहा नहुनसक्छ अथवा हामीसँग ओभरलुक भएको हुनसक्छ। त्यो के हुनसक्छ भन्ने कुरा त हामीले कहाँबाट थाहा पाउँछ त, त्यो पार्टिसिपेटरी अप्रोचमा काम गऱ्यो भने नै थाहा पाउने हो। सो त्यो एउटा अप्रोच चाहिँ हामीले एउटा प्रोसेसमा नै इन्बिल्ड गर्नुपर्छ होला, अनि मात्र चाहिँ काम हुनसक्छ। त्यसपछि यो प्रोसेस क्लियर भइसकेपछि अब त्यो चाहिँ टार्गेट ग्रुपसँगबाट हामीले डाटा त ल्याउनु पऱ्यो। त्यो ल्याउनको लागि चाहिँ हामीले त्यो कुनै डाटा कलेक्सन आइदर प्राइमेरीबाट गरौँ अथवा सेकेन्डरी वेबाट गरौँ अथवा फिजिकल गरौँ, अफलाइन मोड अनलाइनबाट जहाँबाट गर्दा पनि हामीले अघि हजुरले भन्नुभएको जस्तो एक्सेसिबिलिटीको कन्सिडरेसनले कसरी ख्याल गरेको छ, त्यो कुरा आँखाले देख्न सक्ने किसिमले मात्रै बनाइएको छ कि कानले सुन्न सक्ने किसिमले मात्रै गरेको छ कि अथवा त्योभन्दा बियोन्ड पनि सोचिएको छ भन्ने कुरा हेर्नुपर्छ। इन द सेम वे तपाईँले अलिकति यसलाई टेक्निकल ल्याङ्ग्वेजमा भन्दाखेरि तपाईँले त्यो कुराहरू ल्याउनको लागि ग्राफिकल कुराहरू मात्रै गर्नुभएको छ भने त्यो जसले ग्राफिक देख्न सक्नुहुन्न उसलाई कसरी चाहिँ बुझाउने त, त्यो कुरा रिच गराउने मेबी पिक्चर डिस्क्रिप्सन दिनुपर्ने कुराहरू होला होइन। कुनै कुराहरू होला जुन कुराहरू टेक्स्टमा कसैले नबुझ्न सक्छ उसले ग्राफिकमा बुझ्छ भने उसको लागि चाहिँ लाइक त्यो टेक्स्टमा भएको कुराहरूलाई चाहिँ ग्राफिकल वेमा प्रेजेन्ट गर्ने होला। कसैले अडियो पनि सुन्न सक्नुहुन्न, ग्राफिक पनि देख्न सक्नुहुन्न भने उसको लागि चाहिँ रिटर्नमा उपलब्ध गराइदिनु होला होइन। अथवा कसैले लिटरेट नै हुनुहुन्न, उहाँले पढ्न सक्नुहुन्न अथवा टेक्नोलोजी चलाउन सक्नुहुन्न, सायद उसलाई चाहिँ भर्बल रेस्पोन्सको आधारमा पनि रेस्पोन्स गर्ने तरिका गर्न सकिने होला कि। सो अलिकति मैले एकदम लेम्यान पर्सपेक्टिभ भन्दाखेरि टेक्निकल ल्याङ्ग्वेजबाट भन्दाखेरि सो त्यहाँ चाहिँ हामी के भन्छ भने अघि वेब कन्टेन्ट एक्सेसिबिलिटी गाइडलाइन WCAG भन्छ, त्यहाँ चाहिँ तपाईँको पिक्चर डिस्क्रिप्सनको कुरा आउँछ अनि अडियो डिस्क्रिप्सनको कुरा आउँछ, त्यहाँ चाहिँ यो इन्टरेक्टिभ एलिमेन्टहरू एक्सेसिबल हुनुपर्छ भन्ने कुराहरू, त्यहाँ स्क्रिन रिडर सफ्टवेयर हुन्छ त्यसले चाहिँ एक्सेस गर्न सक्ने, किबोर्ड नेभिगेसन गर्न सक्ने त्यो प्लेटफर्मबाट चाहिँ हामीले डिजाइन गर्नुपर्छ भने अफलाइनमा पनि इन द सेम वे वाट अबाउट भनौँ न हियरिङ डिसेबिलिटी भएकोहरूलाई चाहिँ साइन ल्याङ्ग्वेजको कुराहरू प्रोभाइड गरेर कम्युनिकेट गर्नुपर्ने कुराहरूलाई। सो त्यो खालको कन्सिडरेसन गऱ्यो भने सायद हामीले डाटा कलेक्सनहरू यथोचित रूपमा गर्न सक्छौँ जस्तो लाग्छ। र जबसम्म हामीसँग डाटा भयो त्यो डाटालाई हामीले कुन वेमा चाहिँ एनालाइज गर्ने, कुन वेमा प्रोसेस गर्ने, त्यसलाई चाहिँ क्रस ट्याबुलेट गर्दाखेरि कसरी गर्ने, वान इन्टरसेक्सनल कम्पोनेन्ट हेर्ने कि डबल इन्टरसेक्सनल कम्पोनेन्ट हेर्ने, त्यहाँबाट गर्न सक्छ। अनि हामीले चाहिँ
जे हामीले इन्फर्मेसन चाहियो त्यो पाउन सक्छौँ सो यो चाहिँ फर्स्ट एन्ड भयो र अब ब्लाइन्ड युथ एसोसिएसन नेपाल हामी प्राइमरीली यङ पिपल विथ डिजेबिलिटी र चिल्ड्रेनको इस्युजमा काम गर्छौँ हामी एडभोकेसी बेस्ड अर्गनाइजेसन हो हाम्रो स्पेसलाइजेसन चाहिँ डिजेबिलिटी इन्क्लुजन हो बट वी अल्सो वर्क अदर मार्जिनलाइज कम्युनिटीसँग पनि काम गर्छौँ र यो जस्तो जति पनि एडभोकेसी अर्गनाइजेसन छ उहाँहरूको सबैभन्दा इम्पोर्टेन्ट रोल्स भनेको सबैभन्दा फर्स्ट अवेरनेस रेजिङ हो जसले जुन थेमेटिक इस्युमा काम गरिरहेको छ उसले अवेरनेस रेजिङमा चाहिँ इम्फासाइज गर्नु पर्यो र अवेरनेस रेजिङ इट कुड बी अन अ ब्रड पब्लिकमा पनि हुनसक्छ गभर्मेन्ट एजेन्सीहरूसँग हुनसक्ला टेक कम्पनीहरूसँग हुनसक्छ अथवा अरू जोसुकै पनि हुनसक्ला सेकेन्ड क्यापेसिटी इन्हान्समेन्ट इज मस्ट कोही टेक कम्पनी चलाइरहनु हुन्छ कोही डेभलपमेन्ट सेक्टरमा हुनसक्छ सबैलाई सबै कुरामा क्यापेसिटी हुँदैन त्यो क्यापेसिटी इन्हान्समेन्ट गराउने यो एडभोकेसी अर्गनाइजेसनहरूको काम हुन्छ थर्ड एडभोकेसी गर्ने एडभोकेसी इन अ सेन्स गभर्मेन्टको पोलिसी सबै कुराहरू गभर्मेन्टको पोलिसीमा नभएसम्म त्यसलाई बाइन्डिङ गर्ने कुरा भनेको पोलिसीमा हुनुपर्छ त्यो पोलिसीमा इन्टिग्रेसन गर्न र पोलिसीमा भएको कुराहरूलाई एक्जिक्युट गर्नलाई चाहिँ एडभोकेसी गर्न सक्छ एट द सेम टाइम अर्को भनेको पार्टनरसिप विथ एकाडेमिक इन्स्टिट्युसन पार्टनरसिप विथ बिजनेस एजेन्सिज पार्टनरसिप विथ कर्पोरेट एजेन्सिज पार्टनरसिप विथ टेक कम्पनीज जोसँग पार्टनरसिप गरेर चाहिँ उहाँहरूलाई के खालको एक्सपर्टिज चाहिएको त्यो सपोर्टहरू चाहिँ दिन सक्नुहुन्छ र एट द लास्ट यो कसरी चाहिँ डेटा डाइभर्सिटी अथवा डेटा इन्क्लुसिभिटी इन्स्योर गर्ने भन्दाखेरि सबैभन्दा पहिला डिसेग्रेटेड डेटा चाहिँ हुनुपर्छ भन्ने कुराहरू माइन्डमा आउनुपर्छ जबसम्म डिसेग्रेटेड डेटा भन्ने कन्सेप्टलाई दिमागमा हामीले लाग्दैनौँ तबसम्म हाम्रो डाटाहरू चाहिँ होमोजेनस डाटा मात्र हुन्छ त्यसले हेट्रोजेनस डाटाहरू ल्याउन सक्दैन सेकेन्ड डाटा कलेक्सन प्रोसेस पार्टिसिपेटिभ हुनु पर्यो थर्ड अघि हामीले कुरा गरेँ एक्सेसिबिलिटीलाई चाहिँ कन्सिडरेट गर्नु पर्यो अक्रस द प्रोसेस एक्सेसिबिलिटी चाहिँ हुनु पर्यो त्यो लाइक प्लानिङमा पनि होला त्यसको डिजाइन फेजमा पनि होला डेभलपमेन्ट फेजमा र कलेक्सन फेजमा पनि होला होइन त्यसपछि अघि भने जस्तो म्यामले भन्नुभयो जस्तो भिजुअलाइजेसन गर्दा पनि त्यसलाई कसरी प्रेजेन्ट गर्ने ग्राफिकमा मात्रै देखाउने कि टेक्स्टमा पनि देखाउने कि अथवा टेबलमा देखाउने त्यो खालको चाहिँ हामीसँग त्यो किसिमले काम गर्नु पर्यो र फोर्थ यो अहिले जुन एआई टेक्नोलोजीहरू इन्क्रिज भइरहेछ उनीहरूलाई हामीले कसरी चाहिँ ट्रेन गराउँदैछौँ हामीले डाटा चाहिँ बाइस डाटाहरू दिएर मोनिपुलेट गराएर छौँ कि अलिकति बाइस मिटिगेसनको प्लानहरू बनाएछौँ त्यो किसिमले चाहिँ यो एआईहरूलाई टेक्नोलोजीहरूलाई चाहिँ ट्रेन गराउनु पर्यो सायद यो कुराहरू गर्न सक्यो भने चाहिँ सायद हामीले खोजेको इन्क्लुसिभ डाटा डाइभर्सिटीहरूलाई चाहिँ प्रपरली रेप्लिकेट गर्न सक्छौँ र हाम्रा जति पनि प्रोडक्ट्सहरू छन् जति पनि सर्भिसहरू छ त्यो चाहिँ सबै ग्रुप वुमन इन्क्लुडिङ अल सर्ट अफ डाइभर्सिटीको चाहिँ निड्सहरूलाई एस्पिरेसन्सहरूलाई चाहिँ फुलफिल गर्न सक्छौँ कि थ्याङ्क यू थ्याङ्क यू निरजी हामीले अब यो डेटामा चाहिँ डिसेग्रिगेटेड डेटाको निडको बारेमा कुरा गर्दाखेरि होइन मैले चाहिँ अब यो आर्टिफिसियल इन्टेलिजेन्सतर्फ पनि जोड्न चाहेँ होइन हामीसँग अहिले भएको डेटाहरू सो हुन्छ नि इन्क्लुडिङ बायसेसहरू डेटामा केही छ भने अनि त्यसपछि अब डिसेग्रिगेटेड डेटा छैन हुन्छ अहिले हामीसँग जुन फर्ममा डेटा अभाइलेबल छ अनि बायसेसहरू छ भने त्यो डेटा युज गर्यो भने चाहिँ एआईले चाहिँ कस्तो खालको प्रडक्ट्सहरू बनाउन सक्ला वा एआई सिस्टम्सहरू चाहिँ मा चाहिँ नन इन्क्लुसिभ डेटा र अब युज हुँदाखेरि चाहिँ बायस एआई सिस्टम्सहरू बन्ने प्रोबेबिलिटी कतिको छैन भनेर चाहिँ मैले सुषमाजीलाई अनि त्यसपछि सेम क्वेसन चाहिँ सगुनजीलाई पनि अब एडिसनहरू गरिदिनको लागि चाहिँ रिक्वेस्ट गर्छु अलरेडी राम्रै सिस्टमबाट बनेको डेटाहरू चाहिँ हामीले चाहिँ एक्सट्र्याक्ट गर्छौँ जस्तो ब्याङ्कको कोर ब्याङ्किङ सिस्टमबाट ई सेवाको सिस्टमबाट होइन फोन पेको सिस्टम हाम्रो कस्टमरहरू चाहिँ त्यस्तो फिनटेकको डोमेनमै काम गर्नेहरूको फिनटेक प्लेटफर्मकै डेटाहरू काम गर्छौँ त्यसमा चाहिँ अलरेडी बायस चाहिँ अब कस्तो हो नि बिजनेस युज केस अनुसार चाहिँ जुन डेटा पनि त्यो कस्टमर चाहिँ बायसमा पर्न सक्छ हामीले चाहिँ के बिजनेस युज केस अनुसार चाहिँ गर्दैछौँ भन्ने कुरा हेरेपछि त्यहाँ भएको डेटा कुनै कुनमा बायस हुनसक्छ कुनै कुनमा बायस हुनसक्छ त्यस भएर हामीले चाहिँ कस्टमरको त्यो बिहेभियर एनालाइसिस गरिसकेपछि उनीहरूको हामीले इन्साइटहरू जेनेरेट गरिसकेपछि अनि हामीले चाहिँ बायसले गर्दाखेरि अब कसैको त्यो क्रेडिट स्कोर धेरै निकाल्नु फर इक्जाम्पल क्रेडिट स्कोर हामीले निकाल्दैछौँ भने कुनैले क्यापासिटीमा उनीहरूको
कम स्कोर आइरहेको हुन्छ, बायस त्यसमा भयो। कसैको क्यापासिटीमा हाई स्कोर आइरहेको हुन्छ। क्यापासिटी भनेको उनीहरूको क्रेडिट स्कोर लिने क्रेडिट स्कोर पाउने इलिजिबिलिटी हाई भन्न खोजेको मैले। त्यस्तै गरी अल्टरनेटिभ स्कोरहरू निकाल्दाखेरि क्रेडिट त्यो क्यापासिटी स्कोरमा लो आइरहेकोले अल्टरनेटिभ स्कोरमा हाई आइरहेको हुन्छ। त्यो चाहिँ डेटाको राम्रो सिस्टमहरूबाट, राम्रो प्लेटफर्म अलरेडी बनिसकेको ब्याङ्कको सिस्टम, ई सेवाको सिस्टमबाट, फोन पेको सिस्टमबाट आउँदाखेरि चाहिँ हामीले चाहिँ बायसनेस चाहिँ डेटामा चाहिँ त्यसको बिजनेस युज केसमा म्याप गरेर चाहिँ सबैतिर युटिलाइज गरेर चाहिँ हामीले एउटा बायसलाई पनि कसरी त्यसलाई रिकमेन्ड गर्न सक्छ र कतातिर चाहिँ त्यो डेटालाई लान सक्छ भनेर मात्रै हेर्छौँ होइन। त्यसरी हाम्रो चाहिँ त्यो एआई अल्गोरिदमहरू हामीले चाहिँ धेरै युज गरेको छौँ। त्यसमा चाहिँ हामीले चाहिँ आफैले अगमेन्टेसन गरेर चाहिँ कुनै पनि हामीले गर्दैनौँ। भइराखेकै उबाट चाहिँ अब हाम्रो चाहिँ निकाल्दाखेरि नै 99% नै हाम्रो त्यो एक्युरेसीमा डेटाको रिजल्ट आइसकेपछि चाहिँ हामीले चाहिँ के त त्यो प्रोडक्टलाई चाहिँ के त हामीले चाहिँ प्रोडक्सनमा लाइभ गर्छौँ। नत्र भने हाम्रो त्यो पब्लिकली सर्वे गरेर पब्लिकली आफैले डेभलप गरेर बनेको डेटाबाट गर्दाखेरि चाहिँ बायसनेस धेरै आउँथ्यो होला। अलरेडी राम्रोसँग प्रोडक्सनमा लाइभ भएकोबाट इन्साइट जेनेरेट गरेर अर्को हामीले चाहिँ अर्को एआई अल्गोरिदम, अर्को कुनै स्ट्याटिस्टिक अल्गोरिदमहरूबाट हामीले रिकमेन्डेसन गर्ने, हामीले पर्सनलाइजेसन गर्ने, हामीले कस्टमर भ्यालुहरू निकाल्ने, हामीले कस्टमर 360 डिग्रीको अनुसार यो कस्टमर कुन प्रोडक्टहरूमा कुन उसमा चाहिँ यसले भ्यालु दिइरहेछ भनेर यस्ता इन्साइटहरू निकाल्दाखेरि चाहिँ हाम्रो डेटामा चाहिँ त्यस्तो बायसनेस चाहिँ आउँदैन। थ्याङ्क यू। त्यो कन्टेक्स्ट जोडिदिनु भएकोमा आई थिङ्क मैले हेर्दा र मेरो एक्सपिरियन्समा चाहिँ मैले के देखेको छु भन्दाखेरि इफ तपाईँले इन्टरनली इनबिल्ट होइन डेटालाई चाहिँ पर्सनली लिएर त्यसको एट्रिब्युटहरू वेटेजहरू लिइराख्नु भएको छ भने चाहिँ मेबी तपाईँको गोल अनुसारको बायसनेस नहुन सक्छ होइन। अघि भने जस्तो, किनभने हामीले त स्टार्टिङदेखि नै अघि निर्जीले पनि भने जस्तो यदि डाइभर्सिटी इन्क्लुजनलाई हामीले प्रडक्ट स्ट्राटेजीकै रूपमा होइन कहाँनिर हामीले इम्प्याक्ट क्रिएट गर्न खोजिरहेको छौँ त्यहाँनिर इन्टेन्सनल भएर हामीले डेटालाई एनालिसिस गरेर वेटेज राखेर होइन कुनै पनि रिपोर्ट आउने कुरामा यदि हामी इन्टेन्सनल भएको छौँ भने त्यहाँ बायसनेस आउने चान्सेसहरू अलिक कम देख्छु। तर यदि कुनै पनि सफ्टवेयर अथवा प्रडक्ट होइन पब्लिकली अवेलेबल डेटाबाट लिइरहेको छ भने चाहिँ मैले कतिपय सिचुएसनमा अनइन्टेन्सनल बायस भएको पनि देखेको छु। सो फर इक्जाम्पल आई थिङ्क एउटा भिडियोमा मैले एकजनाले पोइन्ट आउट गरेको याद छ कि जहाँ चाहिँ तपाईँले गुगलमा अथवा यो एआई जेनेरेटिभ एआईको डालेहरू एपहरूमा तपाईँले सफ्टवेयर इन्जिनियर भनेर राख्नुभयो भने मोस्टली मेल फिगर इमेज आउँछ कि द्याट इज अब उसले इन्टेन्सनली मैले मेल मात्रै राख्छु भनेर त उसले त्यो एल्गोरिदम सुरुमा त डिजाइन गरेको होइन। तर उसले त्यो एल्गोरिदमले युज गर्ने नै पब्लिकली अवेलेबल डेटा हो होइन। अनि त्यसपछि तपाईँको वेबमा नै सफ्टवेयर इन्जिनियरको इमेज मेलसँग म्यापिङ भइरहेको छ भने डेफिनेटली त्यो एल्गोरिदमले फर्स्ट स्टेपमा त त्यही बायसनेस नै पिकअप गर्ने भयो होइन। त्यही भएर अब मेबी जब यस्ता कुराहरू पोइन्ट आउट हुन्छन् त्यस्तो पब्लिकली अवेलेबल वेब डेटामा यदि यस्तो बायसनेस छ भने उनीहरूले आफ्नो एल्गोरिदमहरू चेन्ज गर्न सक्यो। सो इन्टेन्सनली यदि हामीले गोल सेट गरेर अनि त्यस अघि नै मैले भने जस्तो त्यसमा पनि देयर आर एज केसेस होइन गोल सेट गर्दा गर्दै पनि हामीले त्यो भित्रको एट्रिब्युट्सहरूलाई पनि छुटाउन सक्छौँ। तर स्टिल हामी इन्टेन्सनल भयो भने चाहिँ कतिपय सिचुएसनमा बायसनेस कम हुनसक्छ। फर इक्जाम्पल हायरिङमा भयो होइन। बट देन पब्लिकली अवेलेबल डेटामा चाहिँ यस आई हेभ एक्सपिरियन्स्ड अनइन्टेन्सनल बायस।
थ्याङ्क यू सगुनजी म चाहिँ अब हाम्रो भलन्टियर्सहरूलाई एकचोटि रेडी हुन रिक्वेस्ट गर्छु विल टेक अ फ्यु क्वेसन्स फ्रम द फ्लोर त्योभन्दा अगाडि चाहिँ मैले हाम्रो सृष्टिजीलाई चाहिँ एउटा क्वेसन राख्न चाहेँ हाम्रो तपाईँहरूले काम गर्दै गर्दाखेरि होइन अब इज देयर एन इक्जाम्पल छ नि जहाँ चाहिँ टेक्नोलोजीले चाहिँ यो ग्याप्सहरू ब्रिज गर्नलाई डेटामा भएको ग्याप्सहरू ब्रिज गर्न सफल भएको वा एक्सेसिबिलिटी र रिप्रेजेन्टेसनलाई चाहिँ बढावा दिन सकेको खालको कुनै टेक्नोलोजीको इक्जाम्पल्सहरू छ भने चाहिँ प्लिज सेयर गरिदिनु होला स्योर सो हामीले जुन अघिदेखि मैले प्लेटफर्मको कुरा गरिरहेको छु सो राहत भन्ने प्लेटफर्म चाहिँ 2020देखि डेभलप गर्न स्टार्ट गरेका थियौँ अनि बिकज ह्युमेनिटेरियन सेक्टरलाई फोकस गरेको भएर चाहिँ एज आई मेन्सन अर्लियर एकदमै द के अरे बटम अफ द पिरामिडलाई नै कसरी सपोर्ट गर्ने भन्ने नै उहाँले भन्नुभएको जस्तो बेनिफिसियरी पर्सना नै हाम्रो त्यसरी डेभलप गरेका थियौँ अनि अब वाट एभर हामीले उहाँहरूलाई सपोर्ट गर्नलाई डेभलप गरेको चाहिँ एकदमै फिचर फोन होइन स्मार्टफोन हुनु हुँदैन वाज द रिक्वायरमेन्ट्सहरू यस्तो यस्तो हुनुपर्छ यस्तो यस्तो हुनुपर्छ भनेर तर त्यो गर्दा गर्दै चाहिँ मिस आउट एउटा के भयो भन्दाखेरि क्यास डिस्ट्रिब्युसन गर्ने प्रोग्राम थियो सो त्यसमा कोभिडको बेलामा चाहिँ आफ्टर कोभिड चाहिँ रिस्पोन्स प्रोग्राम थियो अनि त्यसमा हामीले गर्दाखेरि चाहिँ भाउचर बेस्ड सिस्टम थियो सो उहाँहरूलाई चाहिँ प्री भाउचर भाउचर प्रोभाइड गरे हुन्थ्यो र त्यो भाउचर लिएर गएर चाहिँ दे वुड बेसिकली रिडिम इट पालिका अथवा वार्डमा गएर पैसा रिडिम गर्नुहुन्थ्यो होइन सो मोस्ट अफ द बेनिफिसियरिज वेयर वुमेन अनि हामीले चाहिँ के गर्यो भन्दाखेरि त्यो रिडिम गर्ने प्रोसेसमा ओटिपी भेरिफिकेसन राखेको थियो कि सो प्रब्लम के भयो भन्दाखेरि ओटिपी भेरिफिकेसन गर्ने बेलामा मोस्ट अफ द आई मिन भेरिफिकेसन भन्दा पनि अगाडि अझै ल तपाईँ चाहिँ यति पैसा पाउनको लागि चाहिँ लाइक तपाईँले चाहिँ योग्य हुनुभएको छ सो यहाँ गएर चाहिँ यसरी क्यास लिनु होला भनेर पनि हामीले अग्रिम सूचना पनि दिन्थ्यौँ होइन सो एभ्रिथिङ वाज एसएमएस बेस्ड सो द मिस हामीले गरेको भन्दाखेरि चाहिँ लट अफ द वुमेन कुड नट एक्चुली रिड रहेछ कि अनि त्यसले गर्दाखेरि चाहिँ हामीले भलन्टियर खटाउनु पनि पर्यो बिकज कतिलाई थाहै भएन होइन अनि त्यसको अब इटरेटिभ हामीले डेभलपमेन्ट गर्दाखेरि चाहिँ के गर्यो भन्दाखेरि ओके सो एसएमएस इज नट इनफ रहेछ यस्तो ग्रुपमा टार्गेट गर्दाखेरि चाहिँ सो मेबी भोइस अटोमेटेड भोइस कल्सहरू पठाउँ न त भनेर यसको इटरेसनमा चाहिँ हामीले अटोमेटेड भोइस कल्सहरू पठाएर चाहिँ वी इन्फर्मड देम बेसिकली सो त्यसले चाहिँ भलन्टियरको जुन हामीले खटाउने नम्बर्सहरू हुन्छ त्यसले पनि घटायो भन्नाले एडमिनिस्ट्रेटिभ कस्ट पनि त्यसले डिक्रिज गर्यो बेसिकली होइन र चाहिँ हामीले एफिसियन्टली विथ द युज अफ टेक्नोलोजी लाइक आइभीआर सो यसले चाहिँ लाइक इन्क्लुजिभ एउटा प्रोसेस पनि क्रिएट गर्न सक्यौँ सो द्याट इज अ लाइभ इक्जाम्पल द्याट वी हेभ अनि अहिले चाहिँ अब रिसेन्ट हाम्रो इन्टरभेन्सन्सहरूमा चाहिँ बेस्ड अन उहाँहरू चाहिँ अब सँग कस्तो फोनको एक्सेस छ स्मार्टफोन छ कि फिचर फोन छ कि अरू छैन होइन सो त्यही बेसिसमा चाहिँ उहाँहरूलाई डिफ्रेन्ट मिडियम्सहरू चाहिँ रेडी पारेको छौँ सो बेस्ड अन हामीले इनिसियल्ली कलेक्ट गरेको डेटाबाट चाहिँ ओके इफ आई डोन्ट ह्याभ अ फोन भने चाहिँ ओके विल प्रोभाइड देम अ क्युआर कार्ड जसले चाहिँ डेबिट कार्ड जस्तो काम गर्छ सो वी हेभ डिफ्रेन्ट प्रोसेसेस इन प्लेस सो आई थिङ्क अघि सगुनजीले भन्नुभएको जस्तै इट्स एन इटरेटिभ प्रोसेस अ लट अफ मिसेसहरू चाहिँ हुनसक्छ वेन यु स्टार्ट बट देन लाइक आफ्टर 1-2 राउन्ड्स अफ टेस्ट एन्ड पाइलट्स चाहिँ बल्ल यु गेट टु नो द रियल फिडब्याक्सहरू आउँछ अनि देन इटरेटिभ प्रोसेसमा हामी जान्छौँ र बिस्तारै चाहिँ हाम्रो आफ्नो डेलिभरी र प्रडक्टलाई पनि त्यसरी इन्हान्स चाहिँ गर्दै जानुपर्ने हुन्छ टु मेक इट मोर इन्क्लुजिभ र चाहिँ सो द्याट इट क्यान लाइक प्रोभाइड एसेसिबिलिटी टु लट अफ पिपल हामीले टार्गेट गरेको Thank you, Srishti, for that example from the ground. So oftentimes हामीले चाहिँ ओभरलुक गरेको चिजहरूलाई पनि इटरेटिभ प्रोसेसेसहरूबाट चाहिँ टेक्नोलोजीलाई चाहिँ इन्हान्स गर्न सकिन्छ अनि आई थिङ्क त्यो अपडेट्सहरू हुनुपर्ने चाहिँ हुन्छ नि इट्स नट एकचोटि बनाइसकेपछि त्यो फाइनल हुँदैन होइन कहिले पनि अनि देयर अलवेज स्पेसेस टु अपडेट र अपग्रेड गर्ने स्पेसेसहरू चाहिँ हुन्छ नै यति भन्दै मैले चाहिँ अब फ्लोरबाट क्वेसन लिन चाहेँ इफ यु हेभ अ क्वेसन प्लिज ह्यान्ड रेज गरिदिनु होला हाम्रो भलन्टियर्सहरूले चाहिँ माइक पुऱ्याइदिनुहुन्छ आई सी 4 ह्यान्ड्स आई थिङ्क विल टेक 2 नाउ अनि क्वेसन चाहिँ हामीले अलिक सर्ट रिमार्क्स होइन कि क्वेसन नै राखौँ अनि तपाईँको क्वेसन कसको लागि हो त्यो पनि मेन्सन गरिदिनु होला Hello everyone, I am Srisa Pandey, co-founder of Biodrishti.
And my question is the existing LLM मोडलहरूमा चाहिँ जुन एआईहरू ट्रेन्ड भएको हुन्छ त्यसमा चाहिँ अलरेडी एक्जिस्टिङ स्टेरियोटाइपहरू हुन्छ अनि हाम्रो चाहिँ एआई रिसर्चरहरू पनि भोलि 19% मात्रै फिमेल हुनुहुन्छ भने मेलहरूलाई चाहिँ यो एक्जिस्टिङ स्टेरियोटाइपले चाहिँ घटाउनु पर्छ भने चाहिँ उहाँहरूलाई यो प्रब्लम होइन जस्तो लाग्छ नि त त्यही भएर चाहिँ अब यसलाई चाहिँ लङ टर्ममा चाहिँ हामीले कसरी रिड्युस गर्न सक्छौँ भनेर चाहिँ मेरो क्वेसन रहेको छ थ्याङ्क यू तपाईँको क्वेसन कसको लागि रहेको छ म्याम विथ आई थिङ्क सगुनजीको लागि यस आई थिङ्क विल टेक अनदर क्वेसन अनि त्यसपछि रिमार्क हजुर नमस्ते सबैजनालाई सो आज यो डिस्कसनमा चाहिँ हामीले बायसनेसको धेरै कुरा गऱ्यौँ होइन अनइन्टेन्सनल बायसनेसको पनि तर मेरो क्वेसन चाहिँ मोर लाइक पर्सनल बायसनेसको छ एज बिङ अ पर्सन इन द लिडरसिप होइन सो मी कमिङ फ्रम दि इन्डिजिनियस ब्याकग्राउन्ड वुमन होइन आई unintentionally have a personal biasness toward my community which I may not realize होइन भनेपछि एज अ पर्सन इन द लिडरसिप हाउ डु यु मेक स्योर कि यो पर्सनल बायसनेस चाहिँ हजुरले डिसिजन मेकिङ गर्दाखेरि चाहिँ आउँदैन भनेर एन्ड इज देयर एनी फ्रेमवर्क अर स्टेप्स द्याट यु टेक अर इज इट जस्ट द रियलाइजिङ द्याट द बायसनेस माइट हेभ ह्यापन एन्ड आई सुड जस्ट डिक्रिज इट अर रिड्युस इट मेरो क्वेसन चाहिँ सृष्टि पिया म्यामजीलाई I think we can take one more question अनि त्यसपछि चाहिँ we'll go to responses. I'd like to remind that हुन्छ नि हाम्रो प्यानलिस्टहरू चाहिँ हामीसँग यो पछाडि पनि हुनुहुन्छ so we'll have opportunities to interact with them maybe lunch टाइममा पनि so individual questions त्यति बेला पनि गर्न सकिन्छ होला one last question हजुर हेलो एभ्रिवान मेरो नाम चाहिँ समीक्षा खड्का हो अनि मेरो म्याम चाहिँ मेरो क्वेसन चाहिँ सरिता म्यामलाई रहेको छ होइन अघि हजुरले चाहिँ हामीले चाहिँ फोन पेको ई सेवाको सिस्टमबाट चाहिँ डेटाहरू लिएर ट्रेन गर्छौँ मोडलहरू ट्रेन गर्छौँ भन्ने कुरा गर्नुभयो होइन अनि म एभ्री टाइम जुनै पनि प्यानल डिस्कसनमा जान्छु नि त्यहाँ चाहिँ एकजना उठ्छ अनि मेरो चाहिँ केवाइसी अथवा त्यो इन्फर्मेसन चाहिँ मिसयुज भयो भन्ने जस्तो प्रश्नहरू उठाइरहेको हुन्छ इनफ्याक्ट म पनि अस्ति बिग मार्टमा चाहिँ यो आइएमए पेबाट पे गर्दाखेरि चाहिँ 10% डिस्काउन्ट पाउने रहेछ खोलौँ न त भनेर यसो खोलेको मेरो त अलरेडी अकाउन्ट रहेछ अनि फोटो चाहिँ कस्तो भन्दा त्यो नागरिकताको पनि फोटो हुन्छ नि त्यो खिचेर त्यसरी भेरिफाई गरिदिएको रहेछ कि अनि मेरो प्रश्न भनेको चाहिँ सिन्स हजुरले हामी त्यस्तो डेटाहरू युज गर्छौँ भन्नुभयो डिफ्रेन्ट यो ई वालेटहरूबाट अनि हजुरहरूले कसरी स्योर गराउनुहुन्छ कि त्यो चाहिँ लिगली हामीले कस्टमरको त्यो डेटा प्राइभेसीहरू चाहिँ हामीले हनन गरिरहेको छैनौँ भन्ने कुरा कसरी इन्स्योर गराउनुहुन्छ अनि अर्को चाहिँ कस्तो खालको चाहिँ डेटाहरू लिनुहुन्छ यो सिस्टमबाट यसबारेमा अलिकति केही भनिदिनु होला हुन्छ रेस्पोन्स गरिदिनुहुन्छ होला सगुनजी तपाईँले फर्स्ट क्वेसनको रेस्पोन्ड गरिदिनु अनि सृष्टिजी र Sure. Thank you for the question and a very good question है त्यो पार्टमा I think AI अनि लार्ज ल्याङ्ग्वेज मोडल भनेर भन्नुभयो अनि अन्डर रिप्रेजेन्टेसन अफ वुमेन भन्नुभयो यसलाई चाहिँ मैले दुईटा आस्पेक्टबाट आई थिङ्क सल्भ गर्न सकिन्छ AI एज अ युजर अनि AI एज अ डेभलपर को पर्सपेक्टिभबाट सोचेर है AI एज अ युजर अर कन्ज्युमर इज अ फिल्ड जहाँबाट चाहिँ हामीले केही बायसनेस भएको छ कि छैन भनेर पत्ता लगाउन सक्यौँ कि जस्तो मैले अघि दिएको इक्जाम्पलमा चाहिँ यति टाइमसम्म when the result was a male software engineer it was fine because maybe कन्ज्युमरमा वुमेन सर्फेसमा आएकै थिएन कि उनीहरूलाई त्यो डिफ्रेन्स रियलाइज भएकै छैन अनि वी हेभ लट्स अफ इक्जाम्पल्स हिस्टोरिकली हामीले बनेको प्रडक्ट्स जुन चलिरहेको छ बट देन वुमेनहरूले चलाउन थालिसकेपछि बल्ल उनीहरूलाई त्यो ग्याप फिल भयो कि सो एज अ युजर वी निड टु बिट द्याट ड्रम यदि हामीले त्यो ग्याप देखिरहेको छौँ भने क्रिएटर्ससम्म त्यो ग्याप पुर्याउन सक्नु पर्यो द्याट वुड बी द फर्स्ट स्टेप अनि कम्युनिटी नेटवर्क होइन आफ्नो नलेज ग्यापलाई इन्हान्स गर्दै चाहिँ हामीले वी निड टु बी इन्फर्मड कि यो ग्याप हो भनेर नाउ एज अ डेभलपर अर क्रिएटर अफ एआई एन्ड लार्ज ल्याङ्ग्वेज मोडल वी निड टु बी अपडेटेड अन द एडभान्समेन्ट अफ टेक्नोलोजी पनि किनभने कतिपय सिचुएसनमा यो प्रब्लम चाहिँ वुमेन इन स्टेमसँगै रिलेटेड छ नि त अगेन एआई एमएल भन्ने बित्तिकै अब हामीलाई त्यो भिजुअलाइजेसन पिक्चर होइन
मेल बढी देखिन थालिसक्यो कि एआई एमएल इन्जिनियर भन्छौँ होइन जस्तो पहिला टेकमा केटीहरू कम थियो अहिले एआई एमएल फिल्डमा पनि वुमेनहरू कम देखिन थालिसक्यो होइन त्यही कारणले गर्दाखेरि उहाँले पोइन्ट आउट गर्नुभएको प्रब्लम देखिन थालिसक्यो अनि बिकज टेक्नोलोजी अनि त्यसपछि यो हाम्रो ओपन सोर्स होइन एआई एलएलएमको कुराहरू पनि ओपन सोर्स हुँदै गइराखेपछि चाहिँ अब हामीले कुनै कम्पनी अथवा कतै जब पाइएला भनेर डिपेन्डेन्ट नभइकन मेबी वी सुड ट्राई टु युज द्याट ओपन सोर्स थ्रु रिसर्च एज मच एज पोसिबल सोकेस आवर पोर्टफोलियो होइन किनभने एट द एन्ड त्यहाँनिर पनि नयाँ कुरा हो होइन एकैचोटि हामीलाई त्यो पार्टिसिपेसन नपाइला तर हामीले ग्राउन्ड लेभलमा यदि त्यो ओपन सोर्स कुराहरूलाई युज गर्न सक्यौँ ओपन डेटालाई युज गरेर केही आफ्नो पोर्टफोलियो क्रिएट गर्न सक्यौँ भने आई थिङ्क वी विल इन्क्रिज द रिप्रेजेन्टेसन अनि त्यहाँ अझै अननोन ग्याप्सहरूलाई पनि फुलफिल गर्न सक्छौँ होला हुन्छ सृष्टिजीलाई चाहिँ इन्टरसेक्सनालिटीको क्वेसन थियो जस्तो लाग्छ आई थिङ्क इट वाज विदिन द कम्पनी कसरी हजुर या सो भेरी इन्ट्रेस्टिङ क्वेसन अनि लाइक बिलोङ्गिङ टु अ स्टार्टअप चाहिँ एकदम रेलेभेन्ट क्वेसन पनि हो कि फर मी बिकज हामीले स्टार्ट गर्दाखेरि चाहिँ द एभरेज एज भनौँ न कम्पनीको इट वाज लाइक 24, 25 काइन्ड अफ होइन सो मैले जोइन गर्दाखेरि आई वाज लाइक 26 or something and I was like one of the eldest so it was like very young company अनि I mean people with very young aged ग्रुपको इन्डिभिजुअल्सहरू चाहिँ मिलेर बनेको कम्पनी थियो होइन आई मिन द फाउन्डर्स वेयर डेफिनेटली अलिकति डिफ्रेन्ट एज ब्राकेटको बट देन अल द एम्प्लोइज वेयर एकदमै यङ्गर एज ब्राकेटको अनि त्यस्तो हुँदाखेरि चाहिँ कस्तो हुँदो रहेछ भन्दाखेरि लट अफ पोलिसी गाइडलाइन्स वाट एभर वी डु इन द कम्पनी चाहिँ एकदमै इमेच्योर काइन्ड अफ जस्तै फर इक्जाम्पल हाम्रो आई थिङ्क 2018मा चाहिँ स्टार्ट गर्दाखेरि लट अफ पोलिसिज वेयर नट इन प्लेस एचआर पोलिसी पनि थिएन लट अफ थिङ्स वेयर लाइक अन द ग्राउन्ड ओके लेट्स डु इट यस्तो हुनुपर्छ भनेर तुकातु त्यस्तो खालेको हुन्थ्यो होइन अनि तर अब त्यो गर्दै जाँदाखेरि चाहिँ के भयो भन्दाखेरि त्यसको मिनिङ के भन्न खोजे मैले भन्दाखेरि चाहिँ लट अफ डाइभर्सिटी थिएन कि इन द टिम सो लट अफ पिपल इन द टिम वेयर काठमाडौँटिज सबैजना काठमाडौँमै बिलोङ गर्ने मोस्ट नेवारी कम्युनिटीमा बिलोङ गर्ने होइन अनि मोस्ट प्रिभिलेज्ड वान्स सो त्यस्तो काइन्ड अफ टिम थियो कि वेन वी स्टार्टेड अनि त्यसले गर्दाखेरि चाहिँ अनि आई मिन अभियसली लट अफ अनम्यारिड सो म्यारिड भनेको चाहिँ आई थिङ्क द फाउन्डर्स मात्रै थियो होइन सो त्यसले गर्दाखेरि चाहिँ पोलिसिजमा कस्तो बायसनेस आयो भन्दाखेरि मटर्निटी र पटर्निटीको चाहिँ आई थिङ्क के पनि मेन्सनै थिएन क्या त्यो लिभ पोलिसीमा सो आफ्टर आई गट म्यारिड अ फ्यु के अरे इयर्स लेटर अनि ओके अब चाहिँ 1-2 वर्षमा त मैले पनि त बच्चा पाउँछु होइन सो वाट्स अबाउट मटर्निटी लिभको पोलिसी हाम्रो त अफिसमा छँदै छैन भनेर बल्ल आई रियलाइज के सो आई थिङ्क के सँग रिलेट गर्न खोजेको मैले भन्दाखेरि डाइभर्सिटी इज भेरी इम्पोर्टेन्ट टु ब्रिङ द्याट अनबायस्ड काइन्ड अफ कल्चर इन द कम्पनी इट्सेल्फ जसरी हामीले चाहिँ प्रडक्ट डेभलपमेन्टमा पनि युज सेन्ट्रिक हुनुपर्छ डिजाइन उहाँले पनि भन्नु भइरहेको थियो डिजाइन थिङ्किङ हुनुपर्छ इन द प्रोसेस भन्नुको रिजन इज सो द्याट वी क्यान हेभ डाइभर्स पिपल सेयिङ डिफ्रेन्ट थिङ्स अबाउट द प्रडक्ट होइन वेन वी आर डेभलपिङ फ्रम द स्टार्ट नै सो कम्पनीमा पनि त्यही नै आई थिङ्क इट वर्क्स सो इट हेज टु बी डाइभर्स ग्रुप अफ पिपल हु आर डेभलपिङ द policies, guidelines, whatever, so that everybody in the company or everything that we do in the company is inclusive. So अर्को एउटा इन्स्टेन्स पनि सेयर गर्न मलाई अघि भर्खर पनि एकजना विथ द पार्टिसिपेन्ट सेयर गराएको थियो होइन सो हामीले भर्खर त्यो स्टार्ट गर्दाखेरि चाहिँ ओके सबै डेभलपर्स वेयर मेल के एकजना पनि डेभलपर फिमेल थिएन अनि बिकज हाम्रो लिडरसिप नै फिमेल छ अनि त्यसले गर्दाखेरि चाहिँ ओके वी निड मोर फिमेल डेभलपर्स भन्ने थियो तर जो टेक लिड हुनुहुन्थ्यो उहाँले चाहिँ केटी मात्रै भएर हुन्छ स्किल पनि त हुनु पऱ्यो नि भन्ने क्वेसन गर्थ्यो कि अनि हामीलाई चाहिँ एकदम थ्रो अफ गर्थ्यो त्यो कुराले होइन सो कसरी त्यस्तो हुन्छ त होइन दे आर अमेजिङ वुमेन पनि जसले चाहिँ डेभलपमेन्ट के सरी यो आइटी फिल्डमा काम गरिरहेछ सो वी निड टु हायर देम भनेर चाहिँ थट आउट प्रोसेस नै राख्यौँ वी ह्याड केपिआइज दिज पर्सेन्टेज अफ द डेभलपर्स चाहिँ फिमेल हुनुपर्छ अर दिज प्रपोर्सन अफ म्यानेजर्स सुड बी वुमेन त्यो काइन्ड अफ केपिआइज राखेपछि बट
त्यो पछाडि चाहिँ बल्ल हामीलाई चाहिँ ओके फिमेल कसैबाट ल्याउने को ड्रस्टसँग चाहिँ हामीले पार्टनरसिप गर्ने और यस्तै WLIT जस्तै कम्युनिटिजहरूमा चाहिँ हामीले कोलाबोरेटहरू गऱ्यौँ होइन देन वी ह्याड लट अफ फिमेल र डिफ्रेन्ट ब्याकग्राउन्डको इन्डिजिनियस ब्याकग्राउन्डको पिपल इन द ग्रुप सो आई थिङ्क या डाइभर्सिटी इज द आन्सर जस्तो लाग्छ टु द्याट पर्टिकुलर क्वेसन थ्याङ्क यू सुषमाजी तपाईँले लास्टको क्वेसनलाई एड्रेस गरिदिनुहुन्छ हेलो अघि म एक्सटेन्सो डेटामा काम गर्छु एक्सटेन्सो डेटा चाहिँ डेटा जेनेरेट गर्ने कम्पनी होइन कि डेटा अलरेडी डेटा जेनेरेट भएको कम्पनीहरूबाट चाहिँ होइन सिस्टमबाट चाहिँ डेटा एक्सट्र्याक्ट गरेर त्यहाँबाट उसले चाहिँ डेटा इन्रिचमेन्ट गरेर अनि इन्साइटहरू चाहिँ आफ्नो क्लाइन्टलाई दिन्छ अब अघि बहिनीले भनेको जस्तो उहाँको आइएमइपीमा चाहिँ अलरेडी बनिसकेको छ नि त्यस्तो केसहरूलाई चाहिँ हामीले चाहिँ मिटिगेट गर्नको लागि चाहिँ गभर्मेन्ट लेभलबाट नि कस्तो भने युनिक आइडी नभएर नै त्यो भएर हामीले चाहिँ के त एउटा सिस्टमको गर्छौँ अर्को सिस्टमको गर्छौँ अनि गर्छौँ हामीले चाहिँ के त एकजना अब म सुषमा पन्त चाहिँ ई-सेवामा पनि छ फोन पेमा पनि छ ब्याङ्क नोबेल ब्याङ्कमा पनि छ लक्ष्मी ब्याङ्कमा पनि छ यो मान्छे होइन भोटर लिस्टमा पनि छ एनटिसीमा पनि छ यो सबैतिर कहाँ छ उसको 360 डिग्रीबाट हेर्दाखेरि ऊ कहाँ उसको डिजिटल फुटप्रिन्टमा उसले उसको चाहिँ के त फुट छ भनेर थाहा पाउनको लागि त हाम्रो चाहिँ के त गभर्मेन्ट लेभलबाट नै हाम्रो युनिक आइडेन्टिफायरै छैन कि त्यसले गर्दाखेरि नि मिसयुज चाहिँ कति मान्छेहरूको भएर ई-सेवा चाहिँ हाम्रो अर्को सिस्टरको भर्टिकल कम्पनी भएर चाहिँ उनीहरूको चाहिँ यस्तो कुराहरू आइरहेको हुन्छ ई-सेवाले नि क्याम्पेन गरिरहेको हुन्छ ओटिपी आफ्नो सेयर नगर्नु आफ्नो उनीहरूले वेबसाइटमा पनि राखिरहेको हुन्छ ब्याङ्कले पनि राखिरहेको हुन्छ अनि ई-सेवाले पनि राखेको हुन्छ आफ्नो नागरिकताहरू अरूलाई नदिनु होइन यस्तो यस्तो कुराहरूले चाहिँ क्याम्पेन त गरिरहेको हुन्छ त्यो चाहिँ आफै अवेरनेस हुने हो आफ्नो उसको लागि चाहिँ खासमा चाहिँ हामी जस्तो डेटा एनालाइटिक्स कम्पनीहरूले चाहिँ यस्तो कुराहरू चाहिँ मिटिगेट गर्न सक्दैनौँ होइन त्यसले गर्दाखेरि चाहिँ अलिकति अब अहिले झन् स्मार्ट भाइ बहिनीहरू एआईका भाइ बहिनीहरू आइरहनु भएको छ एआई युगमै आइरहनु भएको छ हजुर आफै स्मार्ट भएर आफ्नो चाहिँ प्राइभेसीहरू आफ्नो पिआई डेटाहरू चाहिँ सेभ गरेर राख्नलाई चाहिँ म अनुरोध गर्छु हुन्छ थ्याङ्क यू सुषमाजी हामी समयभन्दा चाहिँ अलिकति अगाडि गइसकेको छौँ त्यही भएर हामीले अहिलेको यो डिस्कसनलाई चाहिँ यतै पज गर्नुपर्ने हुन्छ अन्त्य गरौँ भनेर चाहिँ म भन्दिनँ किनभने यो कन्भर्सेसन चाहिँ इट्स इम्पोर्टेन्ट इनफ टु टेक इट आउट अफ दिस रुम इन्टु योर वर्क फोर्सेस होइन हामीले यो डेटा र डाइभर्सिटीको कुरा गर्दै गर्दाखेरि चाहिँ हामीले यो कन्फरेन्स काठमाडौँमा गरिरहेको थियौँ होइन गरिरहेछौँ अनि फर द पास्ट फ्यु इयर्स हामीले इच इयर काठमाडौँमै गरेको छौँ यो कन्फरेन्स अनि हामीले त्यो डाइभर्सिटीको एस्पेक्ट चाहिँ इन्टरसेक्सनालिटीको एस्पेक्ट चाहिँ हामीले यो प्रोग्राम डिजाइन गर्दै गर्दाखेरि पनि कुरा गऱ्यौँ होइन हामीले काठमाडौँ बाहिर गर्न कतिको फिजिबल छ यो प्रोग्राम यदि छैन भने चाहिँ हामीले काठमाडौँ बाहिरको पार्टिसिपेन्ट्सहरू अनि डाइभर्स ब्याकग्राउन्डको पार्टिसिपेन्ट्सहरू कसरी लिएर आउन सक्छौँ होइन सृष्टिजीले अघि मेन्सन गर्नुभएको जस्तै अब हामीले हाम्रो टार्गेट अडियन्सको त प्रिभिलेज काठमाडौँमा बस्ने प्रिभिलेज पपुलेसन ग्रुपबाट मात्रै हो र भन्ने खालको चाहिँ हामीले आफूलाई पनि प्रश्न सोध्यौँ होइन मैले अब यहाँ रुममा हेर्दै गर्दाखेरि चाहिँ आई सी अ लट अफ अपर्च्युनिटिज होइन अब मेजोरिटी फिमेल हुनुहुन्छ फ्रम डिफ्रेन्ट इन्टरसेक्सनालिटिज फ्रम डिफ्रेन्ट ब्याकग्राउन्ड्स होइन हामीसँग स्कलरसिप रिसिपियन्ट्सहरू पनि हुनुहुन्छ 35 जना पार्टिसिपेन्ट्सहरू जो चाहिँ एकदम कम्पिटेटिभ प्रोसेसबाट चाहिँ काठमाडौँ बाहिरबाट एप्लिकेसन फिल्टर आउट भएर सेलेक्ट भएर आउनु भएको छ होइन मैले उहाँहरूलाई पनि रेकग्नाइज गर्न चाहेँ सो तपाईँहरूले फेस गर्नुभएको बायसेसहरू हुन्छ नि अब हाम्रो प्रडक्ट्सहरू इनहेरेन्टली त्यसमा भएको बायसेसहरू कुनै छ वा इन्क्लुजिभ छैन भने चाहिँ इट्स अल्सो अन अस एज युजर्स टु फ्ल्याग इट होइन अनि त्यो चाहिँ फिडब्याक लुप चाहिँ सधैँ नै भइराख्नुपर्छ जस्तो लाग्छ सो फ्रम इच अफ आवर पोजिसन्स होइन अब यहाँहरू कतिजना चाहिँ अब टेक ब्याकग्राउन्डबाटै हुनुहुन्छ होला डेभलपमेन्ट वेब डेभलपमेन्ट नै गर्नुहुन्छ होला कतिजना चाहिँ नन टेक ब्याकग्राउन्डबाट पनि हुनुहुन्छ होला होइन सो यो डेटा र टेक्नोलोजीमा चाहिँ हामीले आफ्नो पोजिसनमा बसेर चाहिँ द स्टिल थिङ्स टु डु होइन म त डेभलपमेन्ट गरिरहेको छैन त्यही भएर चाहिँ मैले के गर्नै पर्दैन भन्ने पनि होइन रहेछ नि त हामीले निरजीबाट पनि सुन्यौँ
एडभोकेसी अर्गनाइजेसन्सहरूले पनि यसमा कसरी कन्ट्रिब्युट गरिरहेको छ सो कन्भर्सेसनलाई यहाँ पज गर्दै गर्दाखेरि चाहिँ आई इन्करेज इज अफ यु टु थिङ्क अफ वाट क्यान वी डु हाम्रो आफ्नो पर्सनल स्ट्यान्सबाट चाहिँ डेटालाई मोर यो डेटा प्र्याक्टिसेसहरूलाई मोर इन्क्लुजिभ र मोर एक्सेसिबल बनाउनलाई चाहिँ के गर्न सकिन्छ त्यो चाहिँ सङ्कल्प एउटा चाहिँ आजको इभेन्ट पछि लिएर जाउँ भन्ने रिक्वेस्ट गर्दै मैले हाम्रो सम्पूर्ण प्यानलिस्टहरूलाई पनि धन्यवाद दिन चाहेँ ओभर टु आवर वन्डरफुल एमसिज